कार्यविनायक मन्दिर। उपत्यकाका चार प्रसिद्ध गणेश मध्ये कार्यविनायक पनि एक हुन्। हात्ती जस्तो प्राकृतिक प्रस्तरलाई कार्यविनायकका रूपमा पूजा गरिँदै आइएको छ। त्यसै हात्ती जस्तो प्रस्तरमाथि गणेशको मन्दिर निर्माण गरी कार्यविनायकका रूपमा मानिँदै आएको छ। काठमाडौँको प्रसिद्ध पुरानो गाउँ बुगमती र खोकाना गाउँको बिचमा कार्यविनायक जङ्गलको बिचमा अवस्थित रहेको छ। सुन्दर रूपमा जङ्गलको बिचमा अवस्थित भएकैले पनि प्राकृतिक रूपमा समेत निकै आकर्षक छ मन्दिर। यस मन्दिरमा खास गरी मङ्गलबार विशेष भिड लाग्ने गर्दछ भने हरेक दिन जसो पनि भक्तजनहरू आउने गर्दछन्। हरेक दिन जसो यहाँ भजन कीर्तन हुने गरेको छ। यसो त गणेशलाई लड्डु र दुबो चलाउने प्रचलन छ। कहिले नसुक्ने दुबो र उनलाई मनपर्ने लड्डु चढाएर भक्तजनहरूले मङ्गलमूर्ति भगवान गणेशलाई खुसी पार्ने गर्दछन्। त्यो क्रम यहाँ पनि चल्ने गरेको छ। गणेशलाई विघ्न बाधा हुन नदिने तथा काम सिद्धि गरिदिने सिद्धि विनायक भनेर पनि पूजा गर्ने गरिन्छ। मानिसले गर्ने तथा गर्न आँटेका काम सिद्ध हुने विनायकका रूपमा कार्य विनायकलाई मानिँदै आएको छ। यहाँ दर्शन गर्नाले मनले चिताएको पुग्नुका साथै हरेक काम सिद्ध तथा मङ्गल हुने धार्मिक आस्था रहिआएको छ। मानिसहरूले कुनै पनि काममा कुनै विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम प्रारम्भ गर्नुभन्दा पहिले सबैले भगवान श्री गणेशको पूजा आराधना र स्मरण गर्ने गर्दछन्। हामीले कुनै माङ्गलिक कार्य गर्दा तथा पूजा गर्ने क्रममा गणेशजीको पूजा गरेनौँ भने काममा विघ्न बाधा आउने तथा गरेको काम सफल नहुने जनविश्वास रहिआएको छ। गणेश दुर्गा शक्तिबाट उत्पन्न भएका र कुनै काम सिद्ध गर्न उनीको आराधना गर्नुपर्ने भएकोले कलियुगमा गणेशको विशेष महत्त्व रहेको छ। हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा पहिले पूजा गर्ने देवताको नाम हो गणेश। हात्तीको शिर तथा मान्छेको जस्तो शरीर भएका ठुलो भुडीवाल भगवान नै गणेश हुन्। विशेषता कलियुगमा दुर्गा र गणेशको विशेष महत्त्व छ। कलौ चण्डी विनायकै गणेश
उनै दुर्गा शक्तिको उत्पन्न भएका र कुनै कामलाई सिद्ध गर्न उनैको आराधना गर्नुपर्ने भएकाले कलियुगमा गणेशको महत्त्व रहन गएको पनि हो। यदि हामीले पूजा गर्ने क्रममा गणेशको पूजा गरेनौँ भने काममा विघ्नबाधा आउने भन्ने कुरा मैले अघि पनि गरिसकेको छु। यसैले हामी हरेक कुनै पनि पूजा गर्नुभन्दा अगाडि गणेशको पूजा गर्ने गर्दछौँ, जुन हाम्रो जनविश्वास हो। शिव महापुराणमा गणेशको नामबाट परिचित भगवान गणेशको पूजा गर्ने तिथि मिति विधि विधानमा एक रूपता छ। रिद्धि र सिद्धि यिनका श्रीमती हुन्। खास गरी मङ्गलबारको दिन गणेशलाई बढी पूजा गर्ने गरिन्छ, अथवा गणेशको दिन मङ्गल हो भन्ने पनि प्रचलन छ। यसैले गणेशको पूजा नै शुभ मङ्गल हो, हामी सबैको कल्याण हो।